यस्तो उहाँको कस्तो भने फ्यान फलोअर्सहरू धेरैजना हुनुहुन्छ र टिका प्रसाईको पनि छैन भन्ने त होइन. जस्तो कस्तो भने द कार्टुन क्रुजले चाहिँ ग्रुपमा उहाँहरू अगाडि प्ले हुनुभएको हुन्छ होइन होइन. सिङ्गर त कि त लास्टमा अलिकति आइरहेको हुन्छ. नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाफी टिभी. म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज टिका परसाई. टिका परसाई भनेपछि सायद तपाईँहरूलाई धेरैलाई थाहा छ. उहाँको अहिलेको चलेको गीत नै म सम्झाइहालौँ, माया लुकी लुकी. उहाँसँग हामीहरू कुरा गर्न गइरहेका छौँ. तिम्रो दिलको कुनाकानीदेखि माया लुकी लुकीसम्मको तिता मिठा कुराहरू साट्ने प्रयास गर्दैछौँ तपाईँहरूसँग ल्याउनको लागि. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. नमस्ते. नमस्कार. सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. अहिले के गर्दै हुनुहुन्छ, केसमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ अब भर्खरै प्रोग्राम सकियो होइन. ओसिनिया एजुकेसन सोल्युसन प्रेजेन्ट्स माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसनको चाहिँ हामीले प्राइज वितरण गर्ने काम र सम्मानको कामहरू थिए, प्रोग्राम भनौँ. आज अब भर्खरै त्यही सकिएको छ, त्यसैमा बिजी थिएँ. प्लस अब प्रोग्रामहरू अनि रेकर्डिङहरूकै काम हो अब अहिलेको. अहिले तपाईँको नयाँ गीत पनि आउँदैछ? हजुर, किन कर्के कर्के नजर बोलको गीत चाहिँ हाम्रो सँगसँगै एल्बमको जुन चाहिँ माया सँगसँगै एल्बमको चाहिँ नाइ मलाई थाहा छैन अनि तिमी मलाई मनपर्छ अलिअलि बोलको गीत चाहिँ आइसकेको छ. र त्योभन्दा अब यो चौथो नम्बरको गीत हो जुन चाहिँ किन कर्के बोलको गीत, सञ्जीव पराजुली दाई र मेरो आवाजमा र आशिष अविरल दाईकै सङ्गीत छ अनि आनन्द अधिकारी दाईको शब्दमा भाइब एन्ड वेब ग्रुपले चाहिँ गर्दै हुनुहुन्छ होइन डान्समा. अब चाँडै नै आउँदैछ पक्कै पनि. हाम्रो दर्शक पनि तपाईँको त्यो गीतको लागि वेटिङमा हुनुहुन्छ. तपाईँ यति राम्रै हुनुहुन्छ, हुन्छ नि सबैले भन्छन् भनेर भन्नु पनि भयो हजुरको हस्बेन्डले चाहिँ होइन उसको बिहे भएको छैन भनेर भन्छन् भन्नुभयो. कस्तो लाग्छ त्यो सबले हो तपाईँको बिहे नै भयो, तपाईँ यस्तो भर्खरैको हुनुहुन्छ यति राम्रो हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ? मलाई त्यस्तो वास्ता लाग्दैन किनभने अलरेडी म म्यारिड हो होइन. अनि बिहा भएको छैन भन्छन् भनेर भन्दाखेरि त अब त्यस्तो एज पनि मतलब अब बिहा गर्दा बिहा हुने हो, नगर्दा नहुने हो होइन, त्यो नर्मल कुरा हो. र त्यस्तो राम्री त अब मभन्दा धेरै राम्रो मान्छेहरू हुन्छन् होइन. अब आफूलाई आफैले नराम्रो सम्झ्यो भनेदेखि एउटा हुन्छ नि, जे कुरालाई पनि राम्रो पोजिटिभ लियो भनेदेखि राम्रो हुन्छ. सकारात्मक सोच राख्नु राम्रो हो. म ठिकै छु. मैले भन्न खोजेको चाहिँ तपाईँ यति राम्रो हुनुहुन्छ, हुन्छ नि तपाईँले कति क्रूहरूलाई मौका पनि दिइसक्नुभयो आफ्नो गीतमा डान्स गर्न भिजुअल गर्नको लागि, तर आफू चाहिँ किन नदेखिनु भएको? यस्तो मैले प्रायमा लिपसिङ गरेको छु होइन छन त. अनि अब त्यो भिडियोतिर त मोडलिङ गर्ने सोच हुनु पऱ्यो होइन. अब म गायिका बन्छु भनेर बच्चैदेखिको एम होइन, र म यतैतिर नै म व्यस्त छु, यसैमा राम्रो गर्ने प्रयास गरिरहेको छु भनेदेखि अब फेरि अर्कोतिर मोडलिङको लागि भन्ने पछाडि चाहिँ अब प्रोफेसनल्ली रूपमै लाग्नु पऱ्यो होइन. त्यसमा आफ्नो गीतमा मात्रै भर भएन भने पछाडि अब आफ्नै गीतमा चाहिँ मोडलिङ गर्ने, आफ्नो गीतदेखि बाहेक आफ्नो गीतमा चाहिँ आफै मोडलिङ गर्ने भन्ने खालको भयो भने अब त्यो सम्भव पनि हुँदैन. हामीले धेरै कुराहरू हेर्नुपर्छ होइन, र कुनै बेला त्यस्तो आएछ गर्नुपर्ने अवस्था अलिकति हेरेर सिचुएसन हेरेर गर्नुपर्ने रहेछ भने पछाडि पनि हटिँदैन. तर त्यस्तो खासै राम्री चाहिँ छु जस्तो लाग्दैन, ठिकै छु. हजुरको हस्बेन्ड र हजुरको गीत पनि आउँदैछ भन्ने मैले सुनेको हो. हजुर हजुर, हाम्रो चाहिँ डुएट सङ होइन, अलिकति अब अहिलेको सिचुएसन अनुसार नसकिने भयो, आउँदैछ. सुनाइदिन मिल्छ हाम्रो दर्शकको लागि? अवश्य पनि, तर आइसकिसके पछाडि सुनाउँदाखेरि अझ राम्रो हुने हो होइन. यो हामी दुईजनाको डुएट सङ हो होइन, र बजारमा आइसकिसके पछाडि चाहिँ फेरि गाउँछु नि. तपाईँको म पुरानो दिन सम्झिन चाहे है, तपाईँको तिम्रो दिलको कुनाकानी भन्ने गीत फर्स्ट थियो है, त्योबाट यहाँसम्म आउन्जेलसम्म कति सङ्घर्ष गर्नु पर्यो, कति गाह्रो भयो?
तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन बोलको गीत र अर्को गीत थियो के गर्नु हो मेरो कसम कस्तो रह्यो तिम्रो कसम जिन्दगीलाई सुम्पेको छु आँसु बुझ्दै कति बसौँ आँसु पुस्दै कति कति बसौँ बोलको गीत चाहिँ दुईवटा एउटा रोमान्टिक सङ अनि एउटा स्याड सङ जुन चाहिँ दिपचण्डीमा मैले गाएको थिएँ फर्स्ट टाइम जब कि म भर्खरै सारेगामा सिक्दै थिएँ मजलेसम्म 58 साल हजुर 58 सालमा अनि त्यतिखेरको कुरा हो र त्यस पछाडि पनि अब त्यही हो म सङ्गीतमा सारेगामा सिक्ने क्रममा नै थिएँ भर्खरै सुरुवात गरेको थिएँ त्यतिखेर म झापाको बिर्तामोडमै मैले त्यो गीतहरू गाउने अपर्च्युनिटी पाएको थिएँ होइन अवसर पाएको थिएँ र त्यहाँबाट मैले अब गायिका बन्छु भनेर स्ट्रगल गर्दै गर्दै आज यहाँ छु स्ट्रगल कहिले पनि सकिँदैन होइन जबसम्म जीवन रहन्छ तबसम्म चलिरहन्छ बिचमा धेरै अब मेहनत गरेको छु परिश्रम गरेको छु त्यो नभएको भए आज यो ठाउँमा हुन्न थिएँ जस्तो लाग्छ अवश्य पनि अब अगाडिका दिनहरूले नै फेरि आउने दिनहरूलाई घचघच्याउँछ धेरै सम्झना आउँछ त्यो मैले तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि तपाईँ हुन्छ नि नर्मल हामीहरू जस बेला नर्मल हुन्छन् हामीलाई कसैले चिन्नु हुँदैन नि त्यस बेला र अहिलेको लाइफमा कतिको फरक छ बाटोमा हिँड्दाखेरि ओहो उहाँ टिका पर्साइ हो नि भनेर भन्ने र पहिला वास्तै नगर्नेसँगको त्यो दूरी कस्तो लागिरहेछ अहिले चाहिँ कस्तो भने मेन त हामीलाई चिनाउने भनेको गीतले हो होइन आज टिका पर्साइ भनेर कतिजनाले चाहिँ चिन्नुको पछाडि पहिला गीतको याद आउँछ उहाँहरूलाई अनि त्यस पछाडि टिका पर्साइ याद आउँछ होइन जबसम्म मैले काम गर्दाखेरि मेरो कामले उहाँहरूको मन जितेको थिएन भनेदेखि मेरो नाममा मलाई चिन्नु भएन भनेर मलाई कुनै दुःख मनाउ हुँदैन र काम त अब कन्टिन्यू गरियो अवश्य पनि मलाई चिन्दे हुन्थ्यो होइन मेरो आवाजलाई चिन्नुभयो भनेदेखि मेरो नामलाई चिन्नुहुन्छ भन्ने त लाग्छ तर कतिपय अवस्थामा आवाज चिने पनि नाम नचिनेको अवस्था पनि हुन्छ अहिले पनि धेरै छ टिका पर्साईले चाहिँ कुन कुन गीत गाएको हो त भनेर याद पनि नहुन पनि सक्छ त्यो जब सर्च गरेर खोजिन्छ होइन अनि थाहा हुन्छ र गीत सुनिसकिसके पछाडि ए गीत त सुनेको थियो तपाईँ हुनुहुँदो रहेछ तपाईँ हुनुहुँदो रहेछ धेरै खुसी लाग्यो भेट भयो भन्ने खालको पनि हुन्छ अलरेडी चिन जान्छ अनि भेट्दाखेरिको खुसी झन् बेग्लै हुन्छ होइन त्यस्तो अब विगतका दिनहरूमा त धेरै नै भए होइन अनि अब त्यही हो मान्छेले परिश्रम गर्ने मेहनत गर्ने भनेको नै त्यसैको लागि हो अझ हामीले त म्युजिकमा होइन म्युजिकमा चाहिँ मेन भनेको सुरुमा त काम राम्रो भइसके पछाडि होइन नाम अवश्य रोशन हुन्छ मन पराइदिनु भयो भने राम्रो काम भयो भने राम्रो जसले पनि मन पराउनुहुन्छ त्यही नै हो त मैले सोध्न चाहेँ है कतिले यस्तो हुन्छ कि हुन्छ नि कार्टुन क्रूको गीत आयो है नयाँ गीत भन्ने हुन्छ तर टिका पर्साईको नयाँ गीत आयो भनेर भन्ने मान्छे कमै हुनुहुन्छ त्यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ यस्तो उहाँको कस्तो भने फ्यान फलोवर्सहरू धेरैजना हुनुहुन्छ र टिका पर्साईको पनि छैन भन्ने त होइन जस्तो कस्तो भने द कार्टुन क्रूजले चाहिँ ग्रुपमा उहाँहरू अगाडि प्ले हुनुभएको हुन्छ होइन होइन सिङ्गर त कि त लास्टमा अलिकति आइरहेको हुन्छ अनि पर्दा पछाडि नै हुन्छ अब हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूलाई चाहिँ अब काम गर्ने क्रममा होइन रिक्वेस्ट गर्दाखेरि हामी चाहिँ ब्याकमै बसौँ भन्ने खालको त हुँदैन नि त तर काम गर्दै गए पछाडि सहकार्य गर्दाखेरि कति कुराहरू कम्प्रोमाइज गर्नुपर्ने कतिपय ठाउँमा त्यस्तो अवस्था पनि हुन्छ कार्टुन क्रूको कार्टुन क्रूलाई चाहिँ फिचरिङ गराएर हामीले आफ्नो लगानीमा होइन गीत निकालेको हुन्छौँ मैले दुईवटा गीत गरेको छु कार्टुन क्रूजसँग सबै त गरेको छुइनँ होइन हजुर कतिले त्यो भनेर चिन्नुहुन्छ जसरी तपाईँले कार्टुन क्रूको गीत भनेर चिन्नुहुन्छ भनेदेखि कतिले टिका पर्साईको गीत भनेर चिन्नुहुन्छ जसले डिटेल्समा सबै कुरा हेर्नुहुन्छ नहेर्ने हुन्छ नि के हुन्छ नि गीत मात्रै हेर्ने हुन्छ तल गएर हेर्ने नहुनु हुन्छ नि
जहिले पनि गायक गायिका भनेको पछाडि नै रहने अनि फिचरिङ गर्ने मान्छे चाहिँ अगाडि बढ्ने, त्यस्तो किन हुन्छ? तपाईँहरूलाई पनि चित्त दुख्छ कि नै? चित्त दुख्ने भन्दाखेरि पनि मेन चाहिँ त्यो चेतना मतलब सोचाइको पनि कुरा हो। जस्तो अब हामीले गीत हेर्दाखेरि कसले गाएको रहेछ, को रहेछ सङ्गीतकार, होइन, अनि भिडियोग्राफी को रहेछ, होइन, डाइरेक्सन कसको रहेछ भनेर हेर्छौँ नि त, डिटेल्समा हेर्छौँ नि त, भित त्यहाँनिर त्यो डिस्क्रिप्सनमा सबै कुरा लेखेको हुन्छ, होइन, त्यो लेख्नुको पछाडि सबैले जानुन् भनेरै हो नि त। जबसम्म हेरिँदैन भनेदेखि अब कस्तो हुन्छ भने कतिपय ठाउँमा आवाज सुनिन्छ, आवाज एफएमबाट सुनेको छ भनेदेखि, होइन, चाहिँ अब सबै कुरा एफएमबाट कसैले भनिदिनु भयो, मतलब अब आरजेले भनिदिनु भयो भने त्योमा त्योसँग अब बुझिन्छ, होइन, के रहेछ भनेर। युट्युबमा कसैले हेर्दैछ भने डिटेल्समा हेर्दाखेरि भयो, अनि टिभीमा कसैले हेर्दैछ भने पनि त्यो अगाडि आउँछ। त्यस्ता कुराहरूलाई याद गरेर जसले हेर्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ, याद गर्नुहुन्न बुझिँदैन, त्यो भनेको अब नर्मलै लाग्छ। हामी धेरै स्याड कुराहरू गऱ्यौँ भन्छ नि, अब चाहिँ रमाइलो कुरा गरौँ। कुराहरू भनेको चाहिँ कतिपय ठाउँमा, होइन, प्रायःजसोले कतिपय ठाउँमा हामीले पनि मिस्टेक गरिरहेका हुन्छौँ, किनभने गीत सुनेका हुन्छौँ, कसले गाएको कसको कम्पोज रहेछ भन्ने याद गरेका हुँदैनौँ। यस्ता कुराहरू हुनु, सोध्नु अनि भन्नु राम्रै हो। हामी तपाईँको मुखबाट तपाईँकै गीत सुन्न चाह्यौँ है। तपाईँलाई हुन्छ नि आफूलाई मैले चाहिँ यो गीतले मलाई धेरै चिनायो भन्ने गीत त्यस्तो कुनै छ भने प्लिज गाइदिनुहोस् न। अब प्रत्येक गीतहरू छन्, अहिले अब श्रोता दर्शकले धेरै मन पराइदिनु भएको छ, होइन, नाइ मलाई थाहा छैन, जुन चाहिँ नाइ मलाई थाहा छैन सञ्जीव पराजुली दाई र मेरो आवाजमा, आशिष अविरल दाईको सङ्गीत अनि एकनारायण दाईको शब्दमा थियो, होइन, जुन चाहिँ कार्टुन क्र्युलाई फिचरिङ गराएका थियौँ हामीले, र त्योभन्दा अरू 40 भिडियो पनि छन्, होइन, त्यो गीतले टिका पर्साई 300 बढी गीत गाइसक्नुभयो, लगभग 400 बढी चाहिँ भयो। त्यही हो, अब त्यस पछाडि भनेको चाहिँ अब अहिले आएर माया लुकी लुकी, होइन, माया लुकी लुकीमा पनि द कार्टुन क्र्युजहरू नै हुनुहुन्छ, अलिकति डान्सिङ बिटको गीत भएको कारणले उहाँहरू अब अव्वल हुनुहुन्छ डान्समा, होइन, राम्रो हुनुहुन्छ। अब उहाँहरूको समय, हाम्रो समयदेखि लिएर सबै कुराहरू जोसँग मिल्छ, होइन, उहाँहरूसँगै गर्ने हो। अहिलेको सबै भिडियोहरू कार्टुन क्र्युसँग पनि छैन, टिका पर्साईको अरूहरूसँग पनि छ, आउँदैछ। र त्योभन्दा अगाडि को चाहिँ एउटा कुरा भनौँ, भन न तिमी मलाई मनपर्छ, जुन गीतले त्यसले पनि मलाई चिनाएको छ, होइन, श्रोता दर्शकले चाहिँ धेरैभन्दा धेरै टिकटक बनाएर, होइन, आफूले अभिनय गरेर सेयर गर्नुभएको छ, त्यस्तै गीत गरेर अब तपाईँलाई चट्ट सलाम छ त्यो गीत, अनि टङ्कजीसँगको कान्छिरे, होइन, त्यस पछाडि अहिलेको माया लुकी लुकी जस्ता गीतहरू र अरू अन्य गीतहरू पनि धेरै नै छन्। श्रोता दर्शकले मन पराइदिनु भएको कतिले गीत सुन्नुभएको हुन्छ, टिका पर्साईको आवाज भन्ने त थाहा हुँदैन, त्यही हो, हेरी पछाडि सर्च गरे पछाडि त्यो त थाहा नहुने कुरा हुँदैन, होइन, र त्योभन्दा पछाडि बिचमा आएको भनेको चाहिँ जे पनि हुनसक्छ मायामा, जुन चाहिँ राजेश केसी दाई र मेरो आवाजमा थियो, पल र आँचलजी हुनुहुन्छ, होइन, हजुर, त्यो गीत पनि मन पराइदिनु भएको छ। र त्योभन्दा अगाडिका गीतहरू जुन चाहिँ स्ट्रगल अलिकति अगाडि गरिएको स्ट्रगल पिरियडमा, होइन, पनि अब एल्बमको गीतहरू, कलेक्सन एल्बमको गीतहरू, मुभीको गीतहरूले पनि जब मलाई सपोर्ट गरेको छ, किनभने एउटा घर बन्नको लागि प्रत्येक इँटा बराबरी महत्त्वपूर्ण हुन्छ, होइन, त्यही हो, मेरो लागि सबै गीत चाहिँ इम्पोर्टेन्ट छ, म एकदमै मनदेखि मैले गाएको गीतहरू हो, होइन, र अब श्रोता दर्शकको हातमा जाँदाखेरि मनमा, होइन, जाँदाखेरि कुन गीतले कतिसम्म छुन्छ भन्ने कुरा हो, मन पराइदिनु भएको छ, र सर्च गर्दै जाँदाखेरि टिका पर्सनलाई खोज्दै जाँदाखेरि नसुनेका गीतहरू पनि कतै मनपर्छ कि यहाँहरूले हेर्न सक्नुहुन्छ। एउटा गीत सुनौ न हस्। यतिमध्येमा अब कुन गीत सुनाउँ तपाईँ नै भन्नु।
फिचरिङ भएको ए ए जे पनि हुनसक्छ मायामा हुन्छ अलिकति ल ओके पल जी र आचलजी हुनुहुन्छ यसमा चाहिँ होइन अनि राजेश केसी दाई जो चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ उहाँ र मेरो आवाजमा रहेको यो गीत राजेश दाईकै शब्द सङ्गीत रहेको छ यसमा चाहिँ यो चाहिँ डुएट सङ भएको कारणले केटा र केटीको म नै आफै गाउँदैछु तारा टिपेर ल्याउ कि जुन झारे दिउँ कि सातै रङ इन्द्रेणीले सिउँदो तिम्रो रङ गाउँ कि यस्तो कहाँ हुन सक्छ र पिरातीको दर्पण छायामा जे पनि हुन सक्छ मायामा हो जे पनि हुन सक्छ मायामा यस्तो कहाँ हुन सक्छ र पिरतीको छायामा चाहिँ केटीको पाटो अनि केटाले चाहिँ जे पनि हुनसक्छ मायामा यस्तै गीत छ टिकटकहरू पनि अब आइरहेको छ तपाईँलाई कस्तो लाग्छ कि अहिले हुन्छ नि टिकटक यति टिकटकले यति धेरै गीतहरूलाई हिट पनि बनाइदिएको छ है थाहा छैन तपाईँहरूलाई फाइदा हो अथवा बेफाइदा हो तपाईँहरूको नजरमा के लाग्छ तपाईँलाई कस्तो भने टिकटकले हामीले गाएको गीतहरूलाई चाहिँ जब जनमानससम्म पुर्याउने काम गरेको होइन एकअर्काले उहाँहरूले आफै इन्जोय गरिराख्नु भएको छ त्यो पनि राम्रो कुरा हो पोजिटिभ कुरा हो एकदमै बोरिङ फिल भइरहेको बेला टिकटक हेर्छ मान्छेले प्रायःजसो त्यो पनि फाइदाकै कुरा हो होइन अनि गीतहरू चाहिँ अब कतिपय नसुनेका गीतहरू पनि टिकटकको मार्फत चाहिँ सुन्न पाइन्छ होइन त्यो पनि फाइदाकै कुरा हो मलाई त राम्रो लाग्छ एकदमै खुसी लाग्छ टिकटक पनि हेरिरहेको हुन्छु मैले र जसले टिकटक बनाएर होइन आफूले चाहिँ अब एक्सप्रेसन गरेर सेयर गर्नुहुन्छ एकदम खुसी लाग्छ क्युट लाग्छ पक्कै भने है म तपाईँलाई यति छिटो क्वेसन सोध्छु अनि तपाईँले त्यस अनुसार एन्सर पनि छिटो दिनुपर्छ हस् है कोसिस गर्छु है हजुर तपाईँ जन्मेको मिति कार्तिक 25 माइत घर झापा हजुर अनि तपाईँको बचपनको नाम हुन्छ नि सानोको नाम चाहिँ मेरो टुमा टुमा चाहिँ किन राखिदिएको मेरो चाहिँ नारायणको नाम टोमा अनि स्कुलमा पनि टोमा नै थियो मलाई मन पनि परेको नाम टोमा तर मलाई साथीहरूले गिजाए पछाडि माटो भनेर गिजाए पछाडि मैले चेन्ज गर्न लगाएको थिएँ अनि बुवाले चेन्ज गरेको नाम टिकामा नाम मन परेको थिएन पछि पनि आएर मेरो नाम टिका राखिदिनु भयो भनेर चेन्ज गरिदिनु भन्दा भन्दै फेरि धेरै कल गर्न मन लागेन पछाडि निधारमा पनि अलरेडी टिका आएको छ अचेल चाहिँ एकदमै अब मिनिङ पनि एकदम राम्रो छ टिकाको होइन मिनिङ र अलरेडी निधारमा टिका आए पछाडि झन् खुसी लाग्छ मेरो नाम आफैमा राम्रो लाग्छ तपाईँको सानोको स्कुलको नाम मेरो वानमा चाहिँ त्यही हो टोमा थियो त्यस पछाडि टिका स्कुलको नाम ए मेरो स्कुलको चाहिँ नाम श्री नरेन्द्र जनता माध्यमिक त्यो झापामै हो हजुर सरङपाडा झापा तोपगाछी नौ सरङपाडामा अहिले त चेन्ज भइसकेको छ अब तोपगाछी कमल गाउँपालिका हजुर तपाईँको हुन्छ नि काठमाडौँ कति सालमा आउनुभयो म 61 साल भदौ 11 गते आएको पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो 58 सालमा बिहे कति सालमा गर्नुभयो 64 सालमा अनि तपाईँलाई मनपर्ने कलर मलाई व्हाइट अनि मनपर्ने ठाउँ मनपर्ने ठाउँ मलाई जानै बाँकी छ होइन मलाई मनपर्ने म अहिलेसम्म गएको ठाउँ चाहिँ होइन मनपर्ने भन्नाले नेपाल कि नेपाल बाहिरको चाहिँ जुन ठाउँ भए पनि मलाई नेपालमा चाहिँ म गएको मध्येको पोखरा हो अनि बाहिर चाहिँ मलाई अस्ट्रेलिया जानुभएको छ कि नै गएको छु के चिज मन पर्यो त्यहाँको मलाई अस्ट्रेलियाको सबैभन्दा त हामी नेपालीलाई अब यहाँनिरको धुलो धुवा पोल्युसनले गर्दाखेरि त्यहाँको सफा सुग्घर होइन र सिस्टम पनि मन पर्यो तपाईँको छोरी भयो भने चाहिँ नाम के राख्ने सोच्नुभयो त्यस्तो त सोचेको छैन जब हुने फिक्स भइसके पछाडि नै सोचिन्छ होला मतलब छोराको पहिला सोच्नु भएको थिएन सोचेको थिएन जब के भन्छ
प्रेग्नेन्ट भइसकिसके पछाडि अब नाम सोच्ने क्रममा चाहिँ मलाई मन परेको नाम संस्कार। तपाईँलाई छोरा मनपर्छ अथवा छोरी? मलाई त छोरी नै मनपर्छ। हजुर, तपाईँको हुन्छ नि यस्तो केटा तपाईँले आफूले सोचेको जस्तो हस्बेन्ड पाउनु भयो कि पाउनु भएन? अलरेडी पाएको छु नि, जोसँग लभ म्यारिज हो मेरो, होइन सोचे जस्तै पाएको छु, खुसी छु। तपाईँले आफ्नो मम्मीलाई धेरै माया गर्नुहुन्थ्यो कि बुवालाई? सानोमा हुन्छ नि एउटालाई धेरै अलि बढी माया आमा बुवाको त बराबरै हुन्छ, उहाँहरूले गर्ने माया होइन र माया हामीलाई लाग्ने पनि, तर जोसँगलाई माया गर्छ बढी भनेर त्यस्तो भन्दाखेरि पनि बुवा मम्मी दुवैजनाको बराबर माया लाग्छ, अनि क्लोज हुने क्रममा चाहिँ मम्मीसँग धेरै क्लोज हुन्छ। भनेपछि चाहिँ ठ्याक्कै अलि धेरै जस्तो छोरीहरू बुवालाई धेरै माया गर्छ भन्ने हुँदो रहेछ लाग्छ। तपाईँको हुन्छ नि पछि कुनै सोच छ कि छैन म समाजसेवा गर्छु भन्ने? समाजसेवा गर्ने एकदमै मन छ मलाई, होइन जो कोहीलाई पनि भावना हुन्छ होला, कोही दुखेको होइन, कसैलाई अप्ठ्यारो परेको, गाह्रो परेको, कसैको दुःखमा साथ दिन एकदमै मन रमाउँदैन होइन, हेल्प गरौँ जस्तो लाग्छ, मन त छ। तपाईँले अब हामी अन्तिमतिर आइसक्यौँ है, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? जतिले पनि हामीलाई हेरिदिनु भएको छ होइन, साथ दिइराख्नु भएको छ, सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र टिका प्रसाईका गीतहरू, सङ्गीतहरू र नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, जसरी माया गर्नुभएको छ होइन, साथ सपोर्ट गर्नुभएको छ, यसरी नै आउने जुन क्रिएसनहरूमा तपाईँहरूसम्म हामीले ल्याए पछाडि चाहिँ युट्युब मार्फत मन पर्यो भने पनि मन परेको कुराहरू लेखिदिनु होला, मन परेन भने कहाँनिर केही त्रुटि भयो भनेदेखि पनि औँल्याइदिनु होला, त्यो भयो भने हामीलाई फेरि काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ होइन, सुधार्ने मौका पाइन्छ। र सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु, अनि हाम्रो डाफे टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो व्यस्त भएर हामीलाई समय दिनुभयो त्यसको लागि थ्याङ्क यू। हस्, तपाईँहरूलाई पनि धन्यवाद, हस् नमस्कार। तपाईँहरूलाई आजको इन्टरभ्यू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूलाई कसको कुरा सुन्न मन छ हामीलाई कमेन्टमा भनिदिनु होला, र म तपाईँहरूलाई उहाँहरूसँग सुन्ने अवसर मिलाउने कोसिस गर्नेछु। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अहिलेसम्म हाम्रो इन्टरभ्यू हेरेर हामीलाई सहयोग गरिदिनु भएकोमा थ्याङ्क यू।